रहेछ नि, अब मैले नदिएर हुन्छ र सबै लाग्नुपर्छ, एकदम लाग्नुपर्छ, मेरो चाहिँ त्यस्तो नागरिक समाजदेखि राष्ट्र सेवासँग सबै लाग्नुपर्छ, एकदम लाग्नुपर्छ। अनि यो शैक्षिक अवस्था यसको योजनाहरू कहाँ पुग्यो? यो यो अलिअलि सेलाएको छ, यो बासी हुनु हुँदैन, त्यसले राम्रो गर्दैन। हामीले विगतदेखि भन्यौँ, म फेरि पनि दोहोऱ्याउन चाहन्छु, विधि र पद्धति गणतन्त्रमा र लोकतान्त्रिक र लोक कल्याणकारी राज्य स्थापना गर्ने सरकारको पहिलो दायित्व हुनुपर्छ। सरकारले कुनै पनि कुराहरूलाई अन्डरमाइन गरेर हिँड्नु हुँदैन, र सरकार भनेको जनताको अहित गर्छ, पेसाकर्मीको अहित गर्छ, श्रमिकहरूको अहित गर्छ भन्ने पक्षमा कोही पनि पुगेको छैनौँ, पुग्नु हुँदैन। अब त्यो लोक कल्याणकारी गर्छु भनेर आउने सरकारले लोक कल्याणकारी होइन, त्योभन्दा विपरीत गरेर कामहरू गर्यो भने त त्यसको ओज त्यसै घट्छ नि, त्यसको सम्मान त्यसै चाहिँ तल झर्न थालिहाल्छ नि। त्यो कहाँ हामीले बढोत्तरी गर भनेर कसैले भन्दा मान्छेले पत्याउँछ र पत्याउँदै पत्याउँदैन। त्यसैले स्वैच्छिक अवकाश योजनामा अहिले 9671 साथीहरूले विभिन्न पदहरूका माथि सचिवदेखि तलसम्म अब बिग्रेको होला कहाँ कहाँ, अब यस्तो कुराकानी हामी सम्बन्धित पदाधिकारीज्यूहरूसँग मन्त्रीज्यूसँग हामीले यो कुराकानी राख्दा अलिअलि अलिअलि उहाँहरूको केही केही विषयहरूमा यसो गर्न पाएको भए हुन्थ्यो भन्नुभएको छ। हामीले सम्माननीय प्रधानमन्त्रीज्यूसँग पनि हाम्रो आधिकारिक ट्रेनले उहाँसँग भेट गरेर पनि यो विषयलाई अब चाहिँ मान्छेको एउटा मानसिकता बनिसक्यो, कति मान्छेहरूले अब म एक तल्लो घर थियो अर्को तल्लो थपेर अलि आरामसँग बस्छु भन्ने पनि अवधारणा राखेर कसैले सिमेन्ट कसैले छड कसैले बालुवामा पेस्कीको रूपमा पनि लगेर किनेर चाहिँ ल्याउनु भयो। अब अहिले त्यसले अवकाश पाउने अवस्था बनेन, बनाएको छैन, त्यसले गर्दाखेरि उसलाई चाहिँ त्यसले पनि अप्ठ्यारो बनेको छ। अब कतिको चाहिँ अब मैले छोड्छु भनेर निवेदनै हालिसकेँ, अब कसरी फर्केर काम गर्ने भन्ने मानसिकता आइरहेको छ। अब यो जनशक्ति फर्केर जबरजस्ती गर्दा फर्किन्छन्, सरकारले दिँदै दिन भनौँ भने त के गर्ने त, रोजीरोटी छ। 9000 मान्छेहरू त त्यसै फाल्टो भएर हिँड्नु त मिल्दैन, 9000 अर्थात् 10000 मान्छे हुनुहुन्छ अहिले, 10000 मान्छेको परिवार 5000 त होला, आफन्तै आफ्नै घरको मान्छे त्यो आमा बा छोराछोरी गरेर 6-7 होला, यसो नाताको अलि नजिक अलि माया गर्ने रहेछन् भने त 8-9 हुन्छन् होला। अब त्यो 8-9 मान्छेको हिसाब गर्दा त झन्डै नै लाख मान्छे यो स्थिर र यत्रो विश्वास आर्जन गरेर आएको सरकार, राष्ट्र समृद्धि र सुखी नेपालीको अवधारणा लिएर अगाडि बढेको सरकारप्रति उहाँहरूको निराश बढ्दै बढ्दै गयो भने कस्तो अवस्था होला। त्यसैले यो नगरौँ, अझै पनि छलफल गरौँ। हामीले सम्माननीय प्रधानमन्त्रीज्यूसँग भेट्दाखेरि उहाँले राम्रै कुराकानी गर्नुभएको छ, मैले एउटा कुरा भन्न चाहन्छु, उहाँहरूले हामीलाई भनेको होइन अब 10000 कर्मचारी निक्लिने भए आवेदन हाल्नु भएको छ, अब यति बेला लोकसेवा आयोगले यो भर्ना गर्न पनि सक्छ सक्दैन, एकैचोटि यत्रो सङ्ख्या त गरे जस्तो लाग्दैन, हरेक वर्ष 3000 जति सङ्ख्यामा भर्ना गरेको जस्तो बुझिएको छु। अब यसलाई चाहिँ यत्रो गर्दाखेरि चाहिँ उसको समय हुन्छ हुँदैन, त्यसमा पनि अहिले जनशक्ति एकदमै अभाव भएको बेला तपाईँहरूले पनि यसो सोचिँदै हुन्थ्यो भन्ने उहाँको आग्रह चाहिँ थियो। तर हामीले चाहिँ अब पद्धतिको कुराकानी गऱ्यौँ, नियम कानुनको कुराकानी गऱ्यौँ, त्यसो गर्दा चाहिँ राम्रो हुन्छ कि प्रधानमन्त्रीज्यू भनेर हामीले पनि हाम्रो कुराहरू शालीनतापूर्वक हामीले राखेका छौँ। अब हाम्रो आधिकारिक ट्रेनले 2nd वार्षिक उत्सव आउँदो जेठ 19 गते मनाउन गइराखेका छौँ, हामी राष्ट्रिय भेलाको आयोजना गरिरहेका छौँ, हामी त्यहाँबाट निष्कर्ष निकाल्छौँ। अब के गर्ने होइन, अब सरकारलाई हामीले घचघचाउने, सरकारलाई हामीले भन्ने हो, हाम्रा चाहिँ सुझावहरू प्रस्तुत गर्ने हो, सरकारले सुनिदिँदा यो त्यति नराम्रो छ भन्ने मलाई लाग्दैन, किनभने अहिले पनि कर्मचारीहरू खटन पटन गरेको ठाउँमा गएर नगरेको भन्ने पनि धेरै कुराहरू उठ्ने सुनिन्छ। तलबको सन्दर्भमा चाहिँ अहिलेकै सम्माननीय प्रधानमन्त्रीजी हो, 73 सालको जेठ 15 गतेको पहिलो संविधान आइसकेपछिको बजेट प्रस्तुतकर्ताको नेतृत्व गर्ने व्यक्तित्व हुनुहुन्थ्यो। हामीले चाहिँ एउटा स्मरण गर्नुपर्छ, राम्रो काम गर्ने मान्छेलाई राम्रो गरेको पनि भन्नु पर्यो। 56 सालमा चाहिँ तत्कालीन अर्थमन्त्री महेश आचार्य, जो नेपाली काङ्ग्रेसबाट अर्थमन्त्रीको रूपमा रहनु भएको छ, उहाँले एउटा ऐतिहासिक काम त्यति बेला गरिदिनु भएको छ, र अहिलेको सम्माननीय प्रधानमन्त्री केपी ओली 2073 सालमा प्रधानमन्त्री भइरहँदाखेरि नेपालको निजामती प्रशासनको ऐतिहासिक तलब वृद्धि भयो, र एक दिनको तलब बराबर एक ग्रेड त हामीले 26 वर्षसम्म लडाइँ गरेको कुरा पनि पुरा गरिदिनु भयो। भनेपछि अहिलेको प्रधानमन्त्री अनुदार हुनुहुन्छ, केही गर्नै सक्नुहुन्न, सधैँभरि कर्मचारीको विपक्षमा जानुहुन्छ भन्ने पक्षमा म छैन। हाम्रो प्रत्येक 2 वर्षमा पूर्णाकरण हुने व्यवस्था छ, निजामती सेवा ऐनको दफा 27 यस्तो खालको व्यवस्था गरेका छन्, हामी त्यस अनुसार आशावादी हुने पऱ्यौँ।
अब अहिले नै प्रधानमन्त्री गर्नुहुन्न अनि आन्दोलन गरिहाल्छु, घोषणा गरिहाल्छु, पट्टी बाँधिहाल्छु, टायर बाल्न थालिहाल्छु, बाटो थेक्छु भन्यो भने त्यसको अर्थ हुन्न। 15 गतेसम्म हामीले पर्खिनु जरुरी हुन्छ, किनभने आर्थिक वर्षको 75-76 को बजेट पश्चिम बङ्गाल भएर सार्वजनिक मुलुकका लागि हुँदैछ। अब हामीले अर्थमन्त्री सुसँग भर्खरै भेटेर 18 बुधामा हाम्रो ज्ञापन पत्रहरू पनि हामीले प्रस्तुत गरिसकेका छौँ। अब हामीले यति बेला चाहिँ के भन्यौँ भने समृद्ध नेपाल र सुखी नेपालको अभियान लिँदैछ, बिचौलियाहरूको अन्त पनि गरिँदैछ, राजस्व वृद्धिको कुराहरू पनि गरिरहेका छ। मुलुक अलिक समृद्धितर्फ लाने हो भने यो जनशक्तिलाई अलिक ट्रेन्ड बनाऊ, यसलाई खान पुग्ने दुई छाक चाहिँ खाओस्, दुई छाकै दिन सक्नुहुन्न भने डेढ छाक त दिनु नि। त्यति चाहिँ कुरा गर्नको लागि अहिलेको पैसो चाहिँ अभाव छ, किनभने एउटा परिवारले हामीले 7-8 जना परिवार पाल्नुपर्ने भएको छ, किनभने सबै रोजगारी छैन नि। म जागिर छु तर मेरै चाहिँ परिवार पनि जागिरी हुनुहुन्न, मैले छोराछोरी पढाउनु पऱ्यो, स्वास्थ्य उपचार गर्नु पऱ्यो। यदि सरकारले चाहिँ शैक्षिक क्षेत्रमा त्यो खालको लगानी गरिदिने हो भने छ, अलिअलि लगानी गरिदिए नगरिदिएको छैन छ, तर पैसा त तिर्नु पर्ने भएको छ। अब हाम्रो देशको शिक्षा प्रणाली यही हो, सामुदायिक विद्यालयतिर सरकारी विद्यालयतिर गयो गुणस्तर अत्यन्त लो छ, तर अब त्यही लो भएको कारणले हामीलाई इच्छा छैन हाम्रो चाहिँ बालबालिकाहरूलाई त्यहाँ पढाउने। अनि अलिअलि महँगा महँगा ठाउँमा लाँदाखेरि त अनिवार्य, अहिले त एउटै बच्चालाई पनि 5,000 भन्दा कमी छैन। एउटा अफिसरले अहिले मैले 30,000 रुपियाँ चाहिँ तलब खान्छु, मैले चाहिँ श्रीमती पनि पाल्नु पऱ्यो, आमा बा पनि हेर्नु पऱ्यो, छोराछोरीको पढाइ हेर्नु पऱ्यो, स्वास्थ्य हेर्नु पऱ्यो, बिरामी हुन्छ, यसो त कहिले काहीँ सामाजिक धार्मिक कार्यक्रम हुन्छन्, यसो व्रत बन्नमा जानु पऱ्यो, बिहेमा बोलाउँछन्, त्यसमा पनि अध्यक्ष भएको छु, यसो जाँदाखेरि 100 दियो भने पनि अध्यक्षले के फेरि बिहे दिए होला पनि भन्ने हुन्छ होइन। अब यस्तो पनि हुँदो रहेछ, हेर्नुहोस् व्यापारिक पक्षको कुराकानी गरे हामीले, त्यसरी यसलाई धान्नको लागि पनि हामीले यसबाट चाहिँ कार्यालय सहयोगको 30,000 गरौँ र 1:5 को आधारमा माथिल्लो लेभललाई चाहिँ लगभग अब 30-35 150 उनीहरूलाई हामीले मुख्य सचिवलाई 150 दियो भने ठिकै, 1.5 लाखसम्म दियो भने उपयुक्त होला भन्ने हाम्रो अवधारणा छ। अब सरकारको क्षमताको कुरा पनि होला, राजस्वको वृद्धिको कुरा पनि होला, हाम्रो जनशक्तिको कुरा पनि होला, यति तिमीहरूलाई मात्रै दिनुपर्ने अरूलाई दिनु नपर्ने पनि भन्ने यहाँ फेरि पनि प्रश्न आउँछ। यदि त्यसो हो भने त यो किन भर्ना सबै होइन, पाउने 2,90,00,000 जनताले बिना पैसाको हामी सबैले निशुल्क चाहिँ सर्भिस गरौँ त राष्ट्रको लागि, त्यसो हामी पनि तयार छौँ होइन, हामी संसदले गर्नु पऱ्यो, मन्त्रीले गर्नु, सबैले गर्नु पऱ्यो, सबैले गर्नु पऱ्यो। राष्ट्रपतिदेखि एउटा भनौँ न नेपाली सर्वसाधारणले समेत ल राष्ट्रको लागि निशुल्क गरौँ त भनेर सबैले लाग्यो भने गरौँ त, किनभने एउटा प्रधानमन्त्रीले, एउटा मन्त्रीले, एउटा सचिवले, एउटा चाहिँ कार्यालय प्रमुखले पाए जस्तो पारिश्रमिक मात्रै होइन नि, अरू सुविधाहरू त्यो तलको जनताले पाएको छ त छैन नि। अब मानिलियो न 70 वर्ष उमेर पुगेको हो, वृद्धहरूले 2,000 रुपियाँ पाउनुभयो, साँच्चै 2,000 रुपियाँले के होला त, यदि अनुमान गरौँ न, किनभने बुढेसकालमै धेरै चाहिँदो रहेछ नि त, किनभने उमेर पाएको हुँदै गएपछि त मान्छे थप बिरामी पनि हुँदो रहेछ, रोगले पनि चाप्दो रहेछ होइन, उसको पनि त आफन्त होला नि, यसो आउँदा यसो टिको लाएर यसो एक कप चिया खाने पैसा त त्यो हजुरआमालाई, हजुरबालाई, काका काकीहरूलाई पनि त आफन्तलाई पनि त दिनु मन लाग्दो हो नि त। तर 2,000 दिएकै छ नि त, पुगेकै छ नि भनेर हामीले कल्पना गर्ने हो भने चाहिँ त्यो राज्यले लोक कल्याणकारी काम गर्यो भन्ने त्यति उपयुक्त हुँदैन, तर नौनो मामा भन्दा कानो मामा भएको कुरा सही हो, त्यतिले पनि केही बुढापाकामा एउटा उत्साहित छ होइन, मनोबल उत्साहित छ, र अब अहिलेको सरकारले त्यसै गरिहाल्छ भन्ने पक्षमा छैन। अब यदि यसो गरेन भने हामी 19 गतेको राष्ट्रिय मेला हामीले आयोजना गरिरहेका छौँ, हामीले शैक्षिक योजनाको सन्दर्भमा अहिलेको ट्रेड युनियन खारेज यहाँ यति झन् ठुलो आएछ यहाँ त यो कुरा, अब यहाँले त्यो विषय अहिले राख्नु भएन, मैले यसलाई पनि अलिकति प्रसङ्ग जोड्न चाहन्छु। अहिले ट्रेड युनियन चाहिँ राख्दै नराख्ने भनेर यत्रो प्रगतिशील सरकार, यत्रो श्रमिकको सरकार, यत्रो स्थिर सरकार भयो म बलियो छु भनेर बलियाले चाहिँ दुब्लालाई, पातलालाई अनि निम्सरोलाई यो खालको व्यवहार गर्ने त, यो व्यवस्थित छैन भने कहाँ व्यवस्थित छैन, त्यसलाई व्यवस्थित गर्दै लागौँ न, म लाग्छु नि त सुधारतिर लाग्छु, म ट्रेड युनियनकै बिचबाट जन्मिएको एउटा चाहिँ आधिकारिक ट्रेड युनियनको एउटा जिम्मेवार पदाधिकारी हो नि त, म मलाई देख्ने बित्तिकै परबाट चाहिँ शत्रु आए जस्तो गरिदिने भएपछि त के अर्थ हुन्छ र, त्यसैले यो यस्तो गर्नुहुन्न। अब यो कसैलेको चाहना रहेछ भने त त्यो उहाँको चाहना, उहाँको सपना बाहेक त केही होला जस्तो मलाई लाग्दैन, यसो कोसिस गरिदिनु हुँदैन। राम्राका लागि हामी सबैले साथ दिन पनि हाम्रो निजामती प्रशासन तयार छ, कहाँको कुन देशको निजामती प्रशासन हरेक राजनीतिक सन्दर्भमा सहभागिता भएको छ, सहभागिता भएको छ, यहाँको राजनीतिक दलहरूले हामीसँग सम्झौता गर्नु भएको छ,
1963 आन्दोलनमा त रेडिसन होटलमा तत्कालीन सात राजनीतिक दलले तपाईँहरू बेगरको राजनीतिक आन्दोलनलाई हामी सफल लाउने भयो, अब तपाईँले जे भन्नुहुन्छ सम्झौता गर्न आउनुहोस् भन्नुभयो, हामी सम्झौता भइरहेको छौँ त। अनि ट्रेड युनियन अधिकार त्यति बेला दिने दिन्छु अथवा उपसचिव समयलाई दिन्छु भनेको थियो हामीले, पछाडि उहाँहरूले खोलोत्तर लौरो बिर्सियो जस्तो गरिदिनु भयो। यद्यपि हामीले के मान्यौँ भने उपसचिवलाई नदिएर शाखादेखि सम्म त बढ्यो भनेपछि एउटा कुरा हामीले छोड्नु परेछ भनेर हामीले मानेको मात्रै हो। अहिले पनि हाम्रो माग छ उपसचिव समयलाई दिने भने, यो खारेज र निषेध अनि अवरोध गर्ने कुरा त हामीले सोचेका छैन र यत्रो सरकारले यस्तो गर्छ होला भन्ने त मैले मेरो त मैले सपनामा पनि देखेको छैन, तर अब बाहिर आइरहेको छ, हल्ला आएको छ, सार्वजनिक कहाँ हल्ला मात्रै आउनु र अहिले चाहिँ विधानै अगाडि चाहिँ त्यो ऐनको ड्राफ्टमै यो ट्रेड भन्ने शब्दले उहाँहरूलाई काउछु बनाएको छ जस्तो देख्छु मैले। त्यो त्यही पर्वबाट उठ्नुभयो अनि मन्त्रीहरू भएपछि त त्यही चाहिँ काउछु हुनुपर्छ भन्ने छ र त्यसैलाई चाहिँ अन्य व्यवहार शत्रु जस्तो गर्नुपर्छ भन्ने छ, नराम्रोसँग तपाईँले न्याय गर्नुभएको छ भने भन्न सक्नु पऱ्यो, हिम्मत हुनु पऱ्यो नि, त्यो साहस पनि हुनु पऱ्यो, त्यो साहस चाहिँ नदेखाउने अनि बाहिर बाहिर चाहिँ भित्रभित्र चाहिँ अनेक खालका चाहिँ ती कृत्य काम गरेर पठाउनु त्यो राम्रो भएन। यसलाई हामीले चाहिँ उपयुक्त ढङ्गले मानिरहेका छैनौँ। हाम्रो आगामी राष्ट्रिय भेला 19 गते गर्न गइरहेका छौँ यो जेठको, किनभने हाम्रो संस्था निर्माण भएको दिन हो, निर्वाचित बढी हो नि हाम्रो 75 जिल्लामा त्यति बेला उपत्यकाभित्रका 42 वटा विवाहित समिति, यत्रो राष्ट्रको करोडौँ खर्च भएर एउटा निर्वाचित बढी संस्थालाई त सधैँभरि अप्ठ्यारोमा पार्नुहुन्न, उहाँहरू चाहिँ यसो बोलाए भने पनि